बसको सुविधा छ है, यसरी सुविधा छ। यो बस चाहिँ अहिले कहाँ जाँदैछ, साढे आठ अब कहाँ जाँदैछ यो बस है, कहाँ जाँदैछ। यहाँहरूको शुभयात्राको लागि सानो भिडियो क्लिप बनाउँछु म, र एउटा बस चाहिँ बिहान साढे आठ बजे लाग्छ, अनि अर्को भरे साढे बाह्र बजे क्षेत्र फर्किन्छ है, र उताबाट बिहानको आठ बजे र बेलुकाको चार बजे कालिम्पोङ आउनलाई बस आउनु सकिन्छ। र कालिम्पोङ बिस्तारै नेपालको एउटा सुन्दर पर्यटकीय गन्तव्य हुँदैछ, र अहिले मनसुनको समयमा पनि कालिम्पोङ आउने पाहुनाहरू धेरै देखिरहेको छु। हिउँदमा त अब धेरै पाहुनाहरू आउने नै भयो, अब त्यसैले यहाँहरू पहिलेदेखि ताङतिङ आइसक्नुभएको छ भने यहाँहरूले पुनः ताङतिङमा स्वागत छ, र यहाँहरू यदि कास्कीको ताङतिङ यो माथिगाउँपालिका नम्बर दुईमा आउनुभएको छैन भने यहाँहरू ताङतिङ घुम्नको लागि हामी अनुरोध गर्न चाहन्छु। यो बस चाहिँ अब पोखरा जाँदैछ है, अब यो साढे आठ बजेको बस हो यो, र तपाईँ ताङतिङ आउनलाई बाइकमा पनि आउन सक्नुहुन्छ, बाइकमा एक घन्टादेखि साढे एक घन्टामा आउन सकिन्छ, बसमा दुई घन्टा लाग्छ है, दुईदेखि साढे दुई घन्टा, जिपमा पनि दुई घन्टा लाग्छ है, एकदमै रमाइलो छ। अब आउनुहोस् हाम्रो कास्कीको रमणीय गाउँ ताङतिङमा, यहाँ सबैलाई स्वागत छ। यो यहाँहरूको युवाहरूको रोजाइ अनि सबै सहर बजारमा दाजुभाइहरूको नि रोजाइ साँच्चीकै सुन्दर छ है। अब यो तस्विर र भिडियो आफै बोल्छ, यो जुन यो म अहिले ताङतिङको यो मिनी बस पार्कबाट बोलिरहेको छु, यो अगाडि दृश्यमा अन्नपूर्ण लमजुङ हिमाल अनि अन्नपूर्ण टू अन्नपूर्ण फोर मजाले देख्न सकिन्छ कोरी, अनि यति मात्र होइन यो गाउँबाट थुप्रै गाउँहरू पनि देख्न सकिन्छ। कास्कीको रमणीय गाउँ सिक्लेस पार्ची खिलाङ रपचेपी तपरङ थुप्रै गाउँहरू पनि देख्न सकिन्छ। अब के छ त ताङतिङमा हेर्न लायकको ठाउँहरू, गाउँको तल सिरानमा गुम्बा छ, माथि चाहिँ के अरे सिरानमा होइन कि सरी पुच्छारमा तल गाउँको मुनि चाहिँ गुम्बा छ, नजुपङ्गलामा मायान बौद्ध गुम्बा, र गाउँ माथि ताङतिङको शिरमा चाहिँ कोही बधिन छ है। अब यो गाउँमा 200 घरहरू छ, गुरुङहरूको बस्ती हो ताङतिङ, अनि हिमाल त अब यहाँको हेर्ने विशेष नै भयो, झ्यालबाट ढोकाबाट आँगनबाट सबै ठाउँबाट हिमाल देख्न सकिन्छ भने उता अलिक पर 10-20 मिनटको तपाईँको वकपछि फुलको डाँडामा पुग्न सकिन्छ, त्यसपछि तल ताङतिङ झर्ना छ है अमिस, अनि माथि तपाईँ 5 घन्टाको हाइकिङमा कर्ब डाँडा पुग्न सकिन्छ, 1 घन्टाको हाइकिङमा नौजो डाँडा पुग्न सकिन्छ। यदि तपाईँ कर्ब डाँडा नौजोमा जिपमा जान चाहनुहुन्छ भने नौचोमा जानलाई चाहिँ 10-15 मिनट, जिपमा जान चाहन्छ भने 1 घन्टा पुग्न सकिन्छ। प्रभु लालीगुराँसको सिजनमा लालीगुराँससँग रम्नलाई, र हिउँदमा हिउँ खेल्नलाई, र दृश्य अवलोकनको लागि पनि कृपया एकदमै प्रख्यात छ, दर्जनौ हिमाल देख्न सकिन्छ। कास्कीको थुप्रै लमजुङको गाउँहरू पनि थुप्रै देख्न सकिन्छ कर्ब डाँडाबाट। ल यहाँलाई अन्त्यमा हाम्रो ताङतिङमा स्वागत छ, पहिलो ताङतिङको लागि प्रकाश गुरुङ ताङतिङ माथि गाउँबाट गर्नुभयो, थ्याङ्क यू सो मच एभ्री वान, सबैलाई ताङतिङमा स्वागत छ, यहाँहरूको दिन सुखद होस्, थ्याङ्क यू सो मच।